नमस्ते, मेरा नाम इंदर शर्मा, मल्लवार आलवरी बस्ती बसाई। यह पहले तब मौड़ी एवरेज गए थी। मे 12 तारीख समिट गए इंटरनेशनल टीम लगे हमी सेवन समिट टेक एजेंसी नाम सेवन समिट टेक बराबर अनि टोटल यो पनि अहिले भनौँ इन्डियामा चाहिँ अलिक बढी चरणमा मै रहेछ। 11 चोटि पुगेँ म समिट अहिलेसम्म। 2019 2020 चाहिँ लकडाउनले गर्दाखेरि एक वर्ष ग्याप भयो, अनि योपालि चाहिँ तपाईँको यो 2021 चाहिँ समिट भएर पनि आएँ। बाँकी मेरो अझै साथीहरू छ, कोही सबमिट गर्नु लाइनमा उभिँदैछ, कोही सबमिट पनि गरेर मात्रै अझै पछिबाट आउँदैछ। धेरैजना छ तपाईँको योपालि हाम्रो सबमिटरहरू यता दार्जिलिङबाट। अनि मेरो उमेर छ तपाईँको 37 37 वर्ष पुगेँ म अहिलेसम्म।